प्रेस विज्ञप्ति नेपाली जनता को लामो त्याग विभिन्न कालखंड में भएका संघर्ष र बलिदान को प्रतिफल स्वरूप संविधान सभा मार्फत जनता का प्रतिनिधि द्वारा निर्मित संविधान को पालन संरक्षण र संवर्धन करने दायित्व बोकेर राज्य संयंत्र का नेतृत्वबाटै श्रृंखलाबद्ध रूप में संविधान को उल्लंघन भइरहेको संबंध में मेरो गंभीर ध्यान आकर्षण भएको छ। संविधान को मर्म भावना संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि संबंधी पहिलो संशोधन अध्यादेश जारी करने सोही अध्यादेश अनुसार अनधिकृत रूप में बैठक बसी पदाधिकारी सिफारिश करने प्रतिनिधि सभा विघटन करने संसदीय सुनाई बेगर संवैधानिक आयोग में पदाधिकारी को नियुक्ति करने लगायत काम कारवाहीले संविधानमाथि एक पछि अर्को प्रहार भइरहेको छ। यसै सिलसिलामा 2077 वैशाख 8 गते जारी गरिएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 चौतर्फी विरोध भएपछि फिर्ता गरिएको र पहिलेकै पुनरावृत्ति हुने गरी सोही अध्यादेश मङ्सिर 30 गते असंवैधानिक तौरले जारी गरियो। उक्त अध्यादेशमा ठेकेर सोही दिन बेलुकी 5 बजे परिषदको बैठक राखी विभिन्न 11 वटा संवैधानिक निकायमा नियुक्तिको लागि सिफारिस गरी संविधानको धारा 292 बमोजिम बाध्यात्मक रूपमा संसदीय सुनाई गर्नुपर्ने भएकोले संसदीय संसद सचिवालयमा पुस 5 गते पत्र प्राप्त भयो। सोही दिन असंवैधानिक तौरबाट संसद विघटन गरिएका कारण संसदीय सुनाई समिति स्वत नरहेको अवस्थामा सुनाई हुन नसक्ने स्थिति पैदा भई प्राप्त सबै सकल कागजात माघ 18 गते संवैधानिक परिषदमै फिर्ता पठाइसकिएको थियो। तर संवैधानिक परिषदले विधिसम्मत ढङ्गले पुनर्सिफारिस गरी अनिवार्य रूपमा संसदीय सुनाईका लागि सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदाहुँदै माघ 21 गते शपथ गराउने कार्य भएकोले राज्य सञ्चालनका विधि पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको छ। यसले कानुनी शासन र संवैधानिक विकासमा ठूलो अवरोध सिर्जना गरेको छ। संविधान निर्माणका क्रममा लामो छलफल र बहसपछि संविधानको धारा 292 मा संसदीय सुनाई सम्बन्धी व्यवस्था राखिएको तथ्य संविधान सभाको दुवै कार्यकालको सक्रिय सदस्यको हैसियतले यहाँ स्मरण गराउन चाहन्छु। संवैधानिक निकायहरूमा हुने नियुक्तिहरू निष्पक्ष विवादरहित र जनप्रतिनिधि सत्ताद्वारा अनुमोदित होस् र स्वच्छाचारी नियुक्तिको अवस्था नआओस् भनी संविधान निर्माण गर्दा संवैधानिक परिषद बन्ने व्यवस्था गरी संवैधानिक परिषदलाई सिफारिस प्राप्त गर्ने अधिकार दिइएको हो। परिषदले गरेका सिफारिस अनुसार 15 सदस्य संसदीय सुनाई समितिले योग्य र क्षमतावान भए नभएको यकिन गरेर मात्र सिफारिस सदर गरोस् भनेर संसदीय सुनाईको व्यवस्था भएको हो। संसदीय सुनाई बिना वा संसदीय सुनाई छलेर कुनै पनि नियुक्ति हुनै सक्दैन। संविधानले संसदीय सुनाई गर्नुपर्ने भनेपछि नियमावलीले संविधानको धारा 292 विपरीत हुने गरी सुनाई नगरिकनै नियुक्ति गराउनु संविधान विपरीत छ। यसरी श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएपछि म यस संविधानको रक्षार्थ संविधान र कानुनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार रहेको सर्वोच्च अदालतमा पुगेको छु। यो कदम विशुद्ध संविधानको संरक्षण र सम्बन्धनका लागि हो। मैले संविधानको रक्षाका खातिर नेपालको संविधानको धारा 2 बमोजिम नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको नेतृत्व प्रदान गर्ने प्रमुख पदाधिकारीको हैसियतमा जनताको तर्फबाट प्राप्त हुन आएको निहित अधिकारको प्रयोग गरेको हुँ। स्वच्छाचारी ढङ्गले संविधानवाद र कानुनी शासनमाथि खेलबाड गर्दै संसद छलेर संविधान विपरीतका कार्यहरू थपिँदै जाने अवस्थाले नेपाल आमाका महानतम छोराछोरीहरूको सङ्घर्ष रगत र पसिनाको बलमा निर्मित यो संविधान मिचेर भयावह अवस्थाको सिर्जना नहोस् भनी आफ्नो तर्फबाट भगीरथ प्रयत्न जारी राखेको छु र राख्नेछु। यस विषम परिस्थितिमा संविधानको रक्षार्थ बुद्धिजीवी वर्ग
सञ्चारकर्मी, नागरिक समाज, आम समुदायको साथ र सहयोगको लागि हार्दिक अपिल गर्दछु। 2077-10-23 धन्यवाद। जुन हाम्रो संविधानको मर्म भावना अनुसार निर्णय हुनसक्छ भन्ने मलाई लागेन, त्यसकारण मैले त्यो बेलामा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई फोन गरेर के भने राम्रोसित विचार विमर्श पनि भएन, परामर्श पनि भएन, गृह कार्य पनि भएन, र फेरि सम्मत सबै पक्षसित पनि गृह कार्य भए जस्तो मलाई लाग्दैन। त्यसकारण त्यो बैठकमा उपस्थित भएर मैले संविधानको मर्म र भावना अनुसार गरिनुपर्ने नियुक्तिमा कति योगदान हुन सक्ला र भन्ने भइसकेपछि मैले म आजको बैठकमा नि यो कारणले गर्दा संविधानको मर्म र भावना अनुसार चाहिँ नियुक्ति गर्नका लागि चाहिँ त्यहाँ उपयुक्त वातावरण बनाउन नसक्ने कारणले गर्दा म आउन असमर्थ भएँ भनेपछि उहाँले ठिक छ भन्नुभयो, त्यसरी भयो। अब जहाँसम्म यो निर्णय गरिएको भनिएको छ नि, यो निर्णय गरिएको भनिएको कुरामा पनि धेरै रहस्यमय कुराहरू छन्, एकअर्कामा कुराहरू बाजिएका छन्, ती पारदर्शी छैनन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने मलाई जानकारी नै छैन, जानकारी नै नभइकन त्यो चाहिँ जुन नियुक्ति गरिएको छ त्यसकारण यसमा मेरो सहमति हुने कुरै छैन। त्यसकारण म नगएर यो स्थिति आयो अर्थात् उहाँले त्यसरी निर्णय गर्नुपर्छ भन्ने कुरामा कुनै सत्यता छैन। राष्ट्रिय जीवनका सबै लब्ध प्रतिष्ठित व्यक्तिहरू र यो राज्यको चाहिँ भनौँ न विभिन्न कालखण्डमा चाहिँ प्रमुख विभिन्न निकायका संवैधानिक निकायका चाहिँ प्रमुखहरूसित चाहिँ मैले संवाद गरेको छु, पूर्व प्रधान न्यायाधीशहरूसित संवाद गरेको छु, पूर्व न्यायाधीशहरूसित सल्लाह गरेको छु र सबैसित म विहङ्गम र विस्तृत सल्लाह गरिरहेको छु र त्यही सल्लाहका आधारमा पनि मैले त्यो फिर्ता पठाएको हुँ। अब पनि सबैबाट आएको छ, मलाई पार्टीका नेताहरूले भनेका छन्, मलाई सांसदहरूले भनेका छन्, सबैले भनेका छन्। अझै म त्यसमा धेरै गम्भीरतापूर्वक विचार गर्दैछु। मैले जे गर्छु प्रिय पत्रकार मित्रहरू तपाईँहरूले हेर्नुहोला, अरू संस्थाका प्रमुख र मेरो आचरणका बारेमा मेरो चाहिँ कार्यशैलीको बारेमा तपाईँहरूले राम्रोसित गहन म यति मात्रै भन्छु गहन रूपमा तुलनात्मक रूपमा अध्ययन गर्नुहोला। मैले जे गर्छु मैले राष्ट्रको हितमा केन्द्रित भएर गर्छु, राष्ट्रको हितमा केन्द्रित गर्ने कुरा त स्वत छँदैछ, त्यसमा पनि म सबैको परामर्श गरेर मलाई अहिले के पत्ता लाउनु छ भने मलाई विवेकको आधारमा सत्यको अन्वेषण गर्नु छ। सत्यको अन्वेषणमा यही ठिक छ, अहिले देश र जनताको अधिकतम हितमा यही कुरो ठिक छ भन्ने मलाई मेरो चेतनाले निर्देशित गर्यो भने मेरो विवेकको आधारमा म त्यो काम गर्छु। र अहिले म यी यावत विषयहरूमा यो लगायत अरू विषयहरूमा म चाहिँ एउटा विहङ्गम परामर्शमा छु।